भ्रष्टाचारको पराकाष्ठा हेर्नुहोस्, महानगरपालिकाको यो गाडी, यो ब्रुमर बिच सडकमै बासिएको छ। पिच पिचमा जहाँ हेर्दाखेरिसम्म पिच थियो, अगाडिको चक्का 2 फिट भासिएको छ। कस्तो पिच बनाएको हो यो, कस्तो क्वालिटी हो यो? पछाडिको चक्का 1 फिट धसिएको छ, पिचैमा सम्म पिच छ यहाँ हेर्नुहोस् है, सम्म पिचमा आउँदा आउँदैको गाडी पिचैमा धसियो। कस्तो गुणस्तर हो यो, यहाँ यो कुन इन्जिनियरले पास गर्यो यो, यसको गुणस्तर क्वालिटी टेस्ट कसले गर्यो? सबैलाई कारवाही गर्नुपर्छ वास्तवमा। नगरपालिकाकै गाडी, महानगरकै गाडी हेर्नुहोस्, यो पछाडिको चक्का 1 फिट जति धसिएको छ, अगाडिको 2 फिट नै धसिएको छ, पुरै धसिएको छ गाडीले। जसले बनाए पनि यो क्वालिटी त कन्ट्रोल हुनु पऱ्यो नि, होइन? भ्रष्टाचारको पराकाष्ठ रत्न पार्कमा त्यो पनि, अनि त्यही त माथिबाट चिल्लो मुनि मुनि दुलो, माथि चिल्लो मुनि मुनि दुलो, कस्तो पिच बनायो यो, होइन? ठेकदारले यस्तो बनाएको कि भ्रष्टाचारले यस्तो बनाएको? भ्रष्टाचार भन्ने मिल्दैन, भ्रष्टाचार भन्ने मिल्दैन, भ्रष्टाचार भन्ने मिल्दैन। यो भन्यो भने कारवाही हुन्छ है, हामीलाई समात्छ है, यो भन्ने भने माथि माथि चिल्लो मुनि मुनि दुलो त्यति हो। भ्रष्टाचार भनेर भन्यो भने त समात्छ हो, ठिक भन्नुभयो। भ्रष्टाचारको विरोध गर्नेहरूलाई त लगाएर हुन्छ, टेबलमा हुन्छ, पिचबाट हुन्छ त, टेबलमा हुन्छ, सही भन्नुभयो तपाईँले। अलकत्रा थोरै, भ्रष्टाचार धेरै, अनि बिच बाटोमै धस्यो गाडी। भ्रष्टाचारको पराकाश र भ्रष्टाचारको चरम नमुना हो यो, बिच सडकमै आउँदा आउँदैको 2 चक्का धसिएको छ, सम्म पिचमै भ्रष्टाचारको पराकाष्ठ। डोजर ल्याएर तान्नुपर्ने अवस्था।